मानवता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म द्वारिका नेपाल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। सर्वोच्चको आदेशपछि 20 जना मन्त्री पदमुक्त। सर्वोच्चको आदेशले राजनीतिलाई थप जटिलतातिर धकेलेको एमालेको प्रतिक्रिया। नेपालमा कोरोना विरुद्धको खोपको परीक्षणका लागि बाटो खुल्ला। मंगलबार 4954 जना कोरोना मुक्त। स्विडेनका प्रधानमन्त्री लोफभेनलाई विश्वासको मत भएन, राजीनामा दिन वा मध्यावधि निर्वाचन घोषणा गर्न प्रधानमन्त्रीलाई 1 हप्ताको समय। र त्रिकोणात्मक सिरिजका लागि नेपाली क्रिकेट टोलीको बन्द प्रशिक्षण सुरु। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। सर्वोच्च अदालतले मन्त्रीपरिषद विस्तारको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश गरेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रतिनिधि सभा विघटन र निर्वाचन घोषणा भएको अवस्थामा गरिएको मन्त्रीपरिषद विस्तारको निर्णय विरुद्ध दायर गर्नुभएको रिटमा प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले मन्त्रीपरिषद विस्तारको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। 2078 साल जेठ 21 र 27 मा प्रधानमन्त्रीको सिफारिसमा सम्माननीय राष्ट्रपतिबाट भएको उप प्रधानमन्त्री एवं मन्त्रीहरूको शपथ र कार्यविभाजन संविधान अनुकूल भएको नभई संविधानको मूल मर्म भावना विपरीत भएकोले निवेदनको अन्तिम किनारा नलागेसम्म मन्त्रीपरिषद विस्तारको निर्णय कार्यान्वयन नगर्न आदेशमा उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन लगतै माओवादी छाडेर एमाले भएका मन्त्रीहरूलाई शपथ गराउनु भएको थियो भने गत जेठ 21 गते पुनः मन्त्रीपरिषद विस्तार गरिएको थियो। अब सरकारमा प्रधानमन्त्री केपी शर्मा ओली, अर्थमन्त्री विष्णु पौडेल, शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठ, कानुन मन्त्री लीलानाथ श्रेष्ठ र भौतिक पूर्वाधार मन्त्री वसन्त कुमार नेमवाङ मात्रै बहाल रहनु भएको छ। यता सत्तारूढ नेकपा एमाले मन्त्रीपरिषद विस्तार र पुनर्गठन बदर गर्न सर्वोच्च अदालतले दिएको अन्तरिम आदेशले राजनीतिलाई थप जटिलतातर्फ धकेल्ने टिप्पणी गरेको छ। अदालतको आदेशपछि संक्षिप्त कुराकानी गर्दै एमाले प्रवक्ता प्रदीप गेमालीले अन्तरिम आदेशलाई अप्रत्याशित भन्दै अदालत यस्ता विषयमा प्रवेश गर्दा राजनीति थप जटिलतातर्फ धकेलिने बताउनुभयो। अदालतका निर्णयहरूलाई एमाले सधैँ मानेको, तर यस्ता आदेश र फैसलाहरूले ल्याउने जटिलताबारे विचार विमर्श हुनुपर्ने बताउनु भएको छ। यसैबीच सर्वोच्च अदालतको आदेशबाट पदमुक्त हुनुभएका मन्त्री लक्ष्मणलाल कणले सर्वोच्च अदालतको आदेश मान्नुको विकल्प नभएको बताउनु भएको छ। आज सर्वोच्च अदालतले संसद विघटनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको मन्त्रीपरिषद विस्तार बदर गरेपछि सञ्चारकर्मीसँग कुरा गर्दै जसपा नेता कणले अदालतको आदेश स्वीकार्नुको विकल्प नभएको बताउनु भएको हो। सर्वोच्च अदालतको आदेशपछि प्रधानमन्त्रीले उप प्रधानमन्त्री, मन्त्री र राज्यमन्त्री गरी 20 जना मन्त्री थप गर्नुभएको थियो। उहाँहरू सबै अदालतको आदेशमा पदमुक्त हुनुभएको छ। सर्वोच्चको आदेशका कारण प्रधानमन्त्री केपी शर्मा ओलीसँगको सहकार्यमा समस्या नआउने समेत उहाँले बताउनुभयो। फैसलाको कारणले हाम्रो सहकार्यमा समस्या हुँदैन, नेता कर्णले भन्नुभएको छ। यस्तै मन्त्रीपरिषद पुनर्गठन विरुद्ध रिट दायर गर्नुभएका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सर्वोच्च अदालतले संसद विघटनपछिको मन्त्रीपरिषद विस्तार बदर गरेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई संविधानको शक्ति देखाइदिएको टिप्पणी गर्नुभएको छ। यो आदेशले संविधान बाँचेको सन्देश दिएको पनि त्रिपाठीले बताउनु भएको छ। वरिष्ठ अधिवक्ता त्रिपाठीले अब राजनीतिबाट सदाका लागि सन्यास लिन प्रधानमन्त्री ओलीलाई सुझाव दिनुभएको छ। नेपाली कांग्रेसले कोभिड-19 रोकथाम तथा उपचारमा सरकार अपारदर्शी भएको भन्दै यसको सम्बन्धमा श्वेत पत्र जारी गर्न सरकारसँग माग गरेको छ। मंगलबार निवर्तमान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङलाई नेपाली कांग्रेस कोभिड-19 अनुगमन समितिको तर्फबाट नेता प्रकाश शरण महत नेतृत्वको टोलीले भेट गरी सरकार कोभिड-19 रोकथाम तथा उपचारका लागि पारदर्शी हुन नसकेको भन्दै यसमा सरकारले गरेको लगानीको सम्बन्धमा श्वेत पत्र जारी गर्न माग गरेको हो। भेटपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै नेता महतले कोभिड-19 नियन्त्रणको नाममा सरकारले दुरुपयोग गरेको र अब त्यस्तो नहोस् भन्ने कुरामा ध्यानाकर्षण पनि गराएको बताउनुभयो।
नेता महतले कोभिड-19 नियन्त्रण तथा रोकथामका लागि खोपको विकल्प नभएको खोप ल्याउने विषयमा सरकारको कार्ययोजना के छ जनताले जान्न पाउनुपर्ने माग राखिएको पनि बताउनु भएको छ। खोपको छिट्टै सुनिश्चितता गराउनका लागि पनि सरकारको ध्यान आकर्षण गराएको उहाँले जानकारी दिनुभयो। स्वास्थ्य मन्त्रालयमा प्राविधिक सचिवको पद खाली रहेको र हालसम्म परिपूर्ति नगरिएको भन्दै छिट्टै परिपूर्ति गर्न पनि कांग्रेसले माग गरेको छ। त्यस्तै विदेशी तथा स्वदेशी विभिन्न सङ्घ संस्थाले नेपाल सरकारलाई दिएको स्वास्थ्य सामग्री सत्तारूढ पार्टीका नेता कार्यकर्ताले आफूले ल्याएको जसरी वितरण गरिरहेकोले स्वास्थ्य सामग्री सरकारी निकाय मार्फत नै वितरण गर्न पनि आग्रह गरेको नेता महतले बताउनु भएको छ। नेपालमा कोरोना विरुद्धको खोपको परीक्षण गर्न बाटो खुलेको छ। नेपाल सरकार मन्त्री परिषदको सोमबार बसेको बैठकले विदेशमा उत्पादन, अध्ययन, परीक्षण भइरहेको खोपलाई नेपालमा पनि परीक्षण गर्न सक्ने सैद्धान्तिक सहमति दिँदै बाटो खुल्ला गरेको हो। मङ्गलबार सञ्चारकर्मीसँग कुरा गर्दै नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले मन्त्री परिषदको बैठकले गरेको निर्णयले नेपाली जनताले खोप पाउने विषय पनि सहज हुने बताउनुभयो। अहिले विश्वभरिका जनताले लगाइरहेको खोप पनि परीक्षणसँगै रहेकोले नेपालले खोप उत्पादक कम्पनी अथवा देशलाई परीक्षणका लागि अनुरोध गर्न सकिने बताउनुभयो। परीक्षण गर्न आउने खोप उत्पादकले र त्यो देश जनताको अधिकतम हितलाई ध्यान दिएर काम गर्ने हुँदा अन्यथा लिन नहुने पनि डाक्टर गेवालीले बताउनुभयो। नेपालमा हेपाटाइटिस, कालाजार, मलेरिया, जापानिज इन्सेफलाइटिस जस्ताको सफल परीक्षण भएकोले कोरोना विरुद्धको खोपको परीक्षण पनि फाइदाजनक हुने डाक्टर गेवालीले बताउनुभयो। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले कोरोना सम्बन्धी विभिन्न अध्ययन गरिरहेको बताएको छ। साथै आगामी असार 17 र 18 गते काठमाडौँमा बृहत सम्मेलन गर्न लागेको छ। यसैबीच नेपालमा थप 4522 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 12204 जनाको पीसीआर परीक्षण र 4709 जनाको एन्टिजेन परीक्षण भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मङ्गलबार थपिएका संक्रमितमा धौलागिरी अस्पतालबाट यसअघि भएको परीक्षणको विवरण समेत जोडिएको छ। योसँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,54,470 पुगेको छ। पछिल्लो 24 घण्टामा 4,954 जना कोरोना भाइरसको संक्रमणबाट मुक्त भएका छन्। योसँगै अहिलेसम्म संक्रमणबाट निको हुनेको संख्या 5,64,882 पुगेको छ। अहिले नेपालमा कोरोना संक्रमण निको हुने दर 90.2% रहेको मन्त्रालयले जनाएको छ। अहिले सक्रिय संक्रमितको संख्या 52,648 रहेको छ। यस्तै पछिल्लो 24 घण्टा र प्राप्त विवरणसहित 41 जनाको संक्रमणका कारण ज्यान गएको छ। यो सहित नेपालमा अहिलेसम्म 8,813 जनाको कोरोनाबाट ज्यान गएको छ। काठमाडौँ महानगरपालिकाले बाढीको विपत्तिमा परेको सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका र 5 पोखरी गाउँपालिकालाई आर्थिक सहयोग गरेको छ। काठमाडौँ महानगरपालिकाले बाढीग्रस्त सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकालाई 2 करोड रुपियाँ र 5 पोखरी थाङपाल गाउँपालिकालाई 50 लाख रुपियाँ सहयोग गरेको हो। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले सिन्धुपाल्चोक पुगेर यो सहयोग हस्तान्तरण गर्नुभएको हो। सहयोग हस्तान्तरण गर्दै प्रमुख साक्यले विपदको बेलामा आफूहरूले थोरै भए पनि सहयोग गरेको बताउनुभयो। पानी पर्ने सिजन अझै आउन बाँकी रहेको उल्लेख गर्दै उहाँले आगामी दिनमा थप पूर्वाधारको क्षति हुन नदिन ध्यान दिन पनि आग्रह गर्नुभएको छ। सहयोग रकम हस्तान्तरण कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङको समेत उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै स्वास्थ्य मन्त्री तामाङले विपदग्रस्त पालिकाहरूले विपद व्यवस्थापनका लागि छुट्टै कोष खडा गर्न अनुरोध गर्नुभयो। विगतमा विपत्तिहरूमा उठ्ने गरेको पैसा कानुनी जटिलताका कारण सम्बन्धित पीडितको हातमा नपरेको भन्दै उहाँले यस विपत्तिमा भने सबै पालिकाहरूले आफ्नो कोष सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। देश विदेशबाट सहयोग गर्न चाहनेले सोही कोषमा जम्मा गर्न पनि उहाँले आह्वान गर्नुभयो। मेलम्ची नगरपालिकाका प्रमुख डम्बर बहादुर अर्यालले समयमै नगरवासीलाई सचेत हुन सूचना प्रवाह गरेका कारण मानवीय क्षति कम भएको उल्लेख गर्नुभयो। विकास निर्माणको कामको संरचना क्षति हुँदा झनै समस्यामा परेको उहाँको भनाइ छ। हाल अरबौं क्षति भएको भन्दै अझै नदीले कटान गरिरहेकोले त्यसलाई न्यूनीकरणका लागि प्रयास गरिरहेको जानकारी दिनुभयो। काठमाडौँ उपत्यका सहितका जिल्लामा आजदेखि निषेधाज्ञा खुकुलो बनाइएको छ। काठमाडौँमा आजदेखि जोर बिजोरका आधारमा निजी गाडी सञ्चालन हुन थालेका छन्। आजदेखि साना सवारी साधनलाई जोर बिजोर प्रणाली लागू गरी सञ्चालनको अनुमति दिइएको छ। त्यसैगरी केही प्रत्यक्ष सम्पर्क हुने तथा भिडभाड हुने बाहेकका व्यवसाय समेत आलो पालो गरी सञ्चालन हुनेछ। डिपार्टमेन्ट स्टोर, सपिङ मल, खेलकुद सामग्री पसल, कपडा, जुत्ता, फेन्सी, कस्मेटिक, साडी,
टेलरिङ सोमबार, बुधबार र शुक्रबार बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म सञ्चालन गर्न सकिने गरी आदेशमा नयाँ व्यवस्था गरिएको छ। सुन पसल, भान्साजन्य, विद्युतीय, घरायसी सामग्री, अटोमोबाइल सोरुम, अटोमोबाइल पार्ट्स पसल, इलेक्ट्रोनिक पसल आइतबार, मङ्गलबार र बिहिबार बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म खोल्न पाइनेछ। भिडभाड हुने सबै गतिविधिमा रोक लगाइएको, विगतको अवस्था कायमै रहने भएको छ। फुटपाथ र खुल्ला ठाउँमा हुने व्यवसायलाई पनि रोक लगाइएको छ। नित्यकर्म बाहेकका धार्मिक कार्यक्रममा पनि सञ्चालन गर्न पाइने छैन भने भौतिक उपस्थितिमा पठन पाठन गर्न पनि रोक लगाइएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। अन्तर्जातीय विवाह गर्ने दुई दम्पतिले भरतपुरमा 1-1 लाख रुपियाँ प्राप्त गरेका छन्। दलित तथा सीमान्तकृत वर्ग उत्थान समिति भरतपुर महानगरपालिकाले मङ्गलबार भरतपुर 27 का उदय सुनार, प्रतिमा गुरुङ सुनार र भरतपुर 6 का दीपक बुढाथोकी, निशा परियार बुढाथोकीलाई सो रकम प्रदान गरेको हो। छुवाछुत मुक्त अभियान अन्तर्गत अन्तर्जातीय विवाह गर्ने दम्पतिलाई प्रोत्साहन स्वरूप सो रकम सहयोग गरिएको दलित तथा सीमान्तकृत वर्ग उत्थान समिति भरतपुर महानगरपालिका संयोजक चक्र रुचालले जानकारी दिनुभयो। रुचालको अध्यक्षतामा भएको कार्यक्रममा भरतपुर महानगरका मेयर रेणु दाहाल, उपमेयर पार्वती शाह ठकुरी, वडा अध्यक्ष लगायतको उपस्थितिमा ती दुई दम्पतिलाई चेक हस्तान्तरण गरिएको थियो। 6 वर्ष प्रेम सम्बन्धमा रहेर उदय सुनारसँग वैवाहिक बन्धनमा बाँधिएकी प्रतिमा गुरुङ सुनारले छरछिमेकका कारण आफ्नो परिवारले पूर्ण रूपमा स्वीकार्न नसकेको बताउनुभयो। तनहुँ व्यास नगरपालिका वडा नम्बर 1 की प्रतिमाले 2077 सालमा भरतपुर 27 का उदयसँग अन्तर्जातीय विवाह गर्नुभएको थियो। यस्तै प्रतिमाका श्रीमान उदयले सासू आमासँग बोलचाल भए पनि ससुरा बुवासँग अझैसम्म नबोलेको बताउनुभयो। उदय अहिलेसम्म ससुराली जानुभएको छैन। उदय जगतपुर स्वास्थ्य चौकीका जनसङ्ख्या निरीक्षक हुनुहुन्छ भने प्रतिमा गुन्जनगर स्वास्थ्य चौकीकी अनमी हुनुहुन्छ। यस्तै अर्का दम्पति दीपक बुढाथोकी र निशा परियार बुढाथोकीले भने समाजको तिरस्कार भोग्न नपरेको बताउनु भएको छ। बुबाको मृत्यु पश्चात आमाले पनि साथ छोडेपछि परिवार नै निशा भएको दीपक बताउनुहुन्छ। आमा बुबा भएको भए दलितकी छोरी भनेर भेदभाव हुने थियो कि हुने थिएन भन्न नसक्ने उहाँको भनाइ छ। 4 वर्षको प्रेम सम्बन्धपछि विवाह गरेको यो जोडी छिट्टै अभिभावक बन्दैछन्। सहयोग स्वरूप पाएको सो रकम श्रीमतीको प्रसव र स्याहार सुसारमा लगाउने दीपकको भनाइ छ। दीपक सवारी साधन चालक हुनुहुन्छ। निशा 11 कक्षामा पढ्दै हुनुहुन्छ। बच्चा ठुलो भएपछि पढाइलाई निरन्तरता दिने उहाँको योजना छ। आफूले चाहँदै पढ्न नपाएका दीपक भने श्रीमतीलाई उच्च शिक्षा दिलाउन हर कोसिस गर्ने बताउनुहुन्छ। उहाँ 5 कक्षासम्म पढ्नु भएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै मेयर रेणु दाहालले विकासको पूर्वाधार सँगै सामाजिक विकासको काममा ध्यान दिनुपर्ने बताउनु भएको छ। देशको भौगोलिक विकासले स्वस्थ समाजको निर्माण गर्न नसक्ने उहाँको भनाइ थियो। छुवाछुतलाई जरेदेखि उखेल्ने अन्तर्जातीय विवाहलाई प्रोत्साहन गर्नुपर्ने उहाँले बताउनुभयो। यस्ता खालका अभियानले नै हिजोभन्दा आज जातीय भेदभावमा सकारात्मक परिवर्तन आएको बताउनु भएको थियो। मेयर दाहालले छुवाछुत मुक्त महानगर निर्माण गर्न यो अभियानलाई निरन्तरता दिने जनाउनु भएको छ। कालिका समाचारमा अब अर्थ समाचार। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आज उच्च अङ्कले बढेको छ। लगातार ओह्रालो लागेको नेप्सेमा आज भने पुनः हरियाली छाएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार मङ्गलबार नेप्से 79.44 बिन्दुले उकालो लागेर 2913.84 मा पुगेको छ। यस्तै ठुला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 16.19 बिन्दुले बढेर 536.34 मा पुगेको छ। नेप्सेका अनुसार कुल 225 कम्पनीको 1,97,70,638 किता सेयर रु 10,28,62,69,957 मा खरिद बिक्री भएका छन्। आजको कारोबारपछि बजार पुँजीकरण रु 40,48,02,44,44 बराबर पुगेको छ। कारोबार भएका कुल 13
उपसमूहको नै सेयर मूल्यमा वृद्धि भएको छ। बैंकिङ 44.13, व्यापार 21.54, होटल तथा पर्यटन 109.95, विकासमै 251.33, जलविद्युत 150.01, वित्त 127.6, निर्जीवन बीमा 375.23, उत्पादन 162.41, अन्य 34.82, लघुवित्त 64.9, जीवन बीमा 387.85, सामूहिक लगानी कोष 4.58 र लगानी उपसमूहको सेयर 4.58 बिन्दुले उकालो लागेको छ। नेप्सेका अनुसार आज 8वटा कम्पनीको सेयरमा सकारात्मक सर्किट लागेको छ। त्यसमा अधिकांश जलविद्युत कम्पनी रहेका छन्। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। संसदबाट विश्वासको मत प्राप्त गर्न नसकेपछि स्विडेनका प्रधानमन्त्री स्टेफान लोभेन पदमुक्त हुनुभएको छ। संसदमा भएको मतदानमा बहुमत सदस्यहरूले उहाँलाई बिदा गर्ने पक्षमा मत दिएका थिए। मतदानमा सहभागी मध्ये 181 जनाले अविश्वासको प्रस्तावको पक्षमा मतदान गरेका थिए भने 51 जना अनुपस्थित भएका थिए। 349 जना सांसद मध्ये 117 जना मात्रै प्रधानमन्त्री लोफभेनको पक्षमा उभिएका थिए। विश्वासको मत नपाएपछि अब प्रधानमन्त्री लोफभेनलाई राजीनामा दिन वा मध्यावधि निर्वाचन घोषणा गर्न 1 हप्ताको समय रहेको छ। सत्तारूढ दक्षिणपन्थी पार्टीलाई ग्रीन पार्टीले दिएको समर्थन फिर्ता लिएपछि स्विडिस सरकार सङ्कटमा परेको हो। कालिका समाचारमा अब खेल समाचार। स्कटल्यान्ड, नामिबिया र नेपालबीच हुने त्रिकोणात्मक एकदिवसीय श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीले मङ्गलबारबाट अभ्यास सुरु गरेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा नेपाली टिमले स्पेन भ्रमण सफल बनाउन प्रशिक्षण सुरु गरेको हो। एक साता अघि मात्र नेपाल फर्किएका प्रशिक्षक डेभ वाटमोरले यस नेपाल क्रिकेट सङ्घले छानेको खेलाडीलाई समावेश गरेर तयारी सुरु गर्नुभएको हो। स्पेनमा जुलाई 20 देखि 30 तारिकसम्म हुने आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत स्कटल्यान्ड र नामिबियासँगको त्रिकोणात्मक एकदिवसीय श्रृङ्खलाका लागि नेपाली टोलीले अभ्यास सुरु गरेको हो। जुलाई अन्तिम साता हुने श्रृङ्खलामा सहभागी हुने खेलाडी र अफिसियलको सोमबार कोरोना परीक्षण नेगेटिभ आएसँगै श्रृङ्खलाको तयारी सुरु भएको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा पहिलो दिन यसअघि नेपाल क्रिकेट सङ्घले जारी गरेका 20 खेलाडी मध्येबाट 19 खेलाडीले अभ्यास गरेका छन्। पृथु बास्कोटा प्रशिक्षणमा सहभागी थिएनन्। बास्कोटा व्यक्तिगत कारण देखाएर पृथुले बन्द प्रशिक्षणमा सहभागी हुन नसक्ने बताएका थिए। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। सर्वोच्चको आदेशपछि नवनियुक्त 20 जना मन्त्री पदमुक्त। सर्वोच्चको आदेशले राजनीतिलाई थप जटिलतातिर धकेलेको एमालेको प्रतिक्रिया। नेपालमा कोरोना विरुद्धको खोपको परीक्षणका लागि बाटो खुल्ला। मङ्गलबार 4954 जना कोरोना मुक्त। स्विडेनका प्रधानमन्त्री लोफभेनले विश्वासको मत पाएनन्। राजीनामा दिन वा मध्यावधि निर्वाचन घोषणा गर्न प्रधानमन्त्रीलाई 1 हप्ताको समय। र त्रिकोणात्मक सिरिजका लागि नेपाली क्रिकेट टोलीको बन्द प्रशिक्षण सुरु। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म द्वारिका नेपाल बिदा हुन्छु। नमस्कार।